अब यहाँ साँडे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ हेर्नुहोस्। त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ हेर्नुहोस्। अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सियो छ। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँडे यहाँ आएर मन्त्रीले त मलाई टेडिन, यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो। म रक्सी खाँदैन। यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न भने मैले म जाँदै जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर जाउँ हजुर जाउँ हजुर भने। त्यहाँ त हजुरले राख्नुपर्छ, आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भनेर जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। तेस्रो पटक म लन्डन गएको थिएँ। त्यहाँ गइसकेपछि मैले कम्तीमा आफ्नो देशको लागि कोभिडबाट थला परेको हाम्रो देश यति सम्भावनाका बावजुद पनि हस्पिटलिटीमा लाग्नुभएका साथीहरू, तान हान नाटादेखि लिएर विभिन्न सेक्टरमा, हवाई क्षेत्रमा लागेका साथीहरू जम्मै थला भएको छ। कम्तीमा पनि मैले मेरो देशको लागि, हाम्रो सेफ जोनमा छ हाम्रो देश नेपाल, तपाईहरु सबैले आउनुहोस् भनेर एकचोटि आह्वान गरौँ। त्यो फोरममा मलाई बोल्ने इच्छा थियो, तर त्यो साँडेले केही पनि छैन बोल्ने सोल्ने कार्यक्रम मन्त्रीज्यू भन्यो। कि गौतमजी पछाडि हुनुहुन्छ, लक्ष्मण गौतम, उहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँले राम्रो सहयोग गर्नुभयो। त्यहाँ जान्छु, सबै देशका 16-17 देशका मन्त्रीहरू राउन्ड टेबलमा बसेर आफ्नो देशको विषयमा, टुरिज्म प्रमोसनको विषयमा उहाँहरूले कुरा राख्छ। म चाहिँ आउट अफ रिङ छु। हेर्नुहोस्, एउटा देशको मन्त्री यहाँबाट लन्डन गए, लगेर वहाँ राखिदियो, दूतावासमा राखिदियो। त्यो बेला ठ्याक्कै सम्माननीय प्रधानमन्त्रीज्यू पनि कोप 26 को प्रोग्राममा जानुभएको थियो। दूतावासमा भएका चाहिने कार्यवाहक राजदूतदेखि सबै उहाँहरू पनि उतरे, न गाडी छ न केही छ। खानको लागि पनि आफै गएर होटल खोजेर त्यहाँ खानुपर्ने आफ्नै पकेटबाट। अब यहाँ चर्चा छ टिकटको। म एउटा देशको मन्त्री, तपाईहरु सबैको आशीर्वादबाट म यो ठाउँमा पुगेको मान्छे। डोटेली जनताले 2% पनि जनसङ्ख्या छैन जनजातिको डोटीमा। त्यहाँका सम्पूर्ण न्यायप्रेमी जनसमुदायले मलाई जनमत दिएर भोट दिएर 2 पटक म डोटीबाट निर्वाचित भएर आएको व्यक्ति र मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ। अब को मान्छे लन्डनमा जाँदाखेरि टिकट कति लाग्छ कि टिकट म हेर्दै बसौँ त। अब त्यहाँ त्यो त व्यवस्थापनले गर्ने कुरा हो। अनि त्यसपछि गएर तपाईको सारा कुरा भइसकेपछि अन्तिममा त्यो फोरममा मैले बोल्न पाएन। मलाई एकदमै इरिटेट भयो म आफैप्रति, किन आएँ म यहाँ भन्ने भयो मलाई। अब यस्तो छैन साँडेलाई सिओ हामीले बनायो भने संस्था चल्छ। केही कुरा तपाईहरुका मागका विषयमा केही तपाईहरुको बीचमा छलफल हुँदाखेरि पनि कतै बोर्ड मेम्बरहरूले त्यसमा यस्तो गर्न हुँदैन, संस्था डुब्छ, धराशायी हुन्छ भनेर भन्दा ल तपाईँ आज धेरै रिसाउनु जाउँ यिनीहरू रक्सी खानु भनेर त्यस्तो साँडेलाई ल्याएर सिओ बनाएपछि संस्था चल्छ। म त एकदमै दुःखको साथ भन्न चाहन्छु। लन्डनमा हुँदाखेरि अघि म्यामले कुरा गर्नुभयो, वन्डरलस्टको प्रोग्राममा हामी जाँदाखेरि 6 बजे प्रोग्राम भन्यो, 7:30 बजे सुरु भयो। 1.5 घण्टा म त्यहाँ उभिएछु। 1.5 घण्टा म त्यहाँ उभिएँ। चिसो छ, सबैले त्यहाँ जाने ऊ के गर्ने त्यहाँ स्याम्पेन होइन लक्ष्मणजी, स्याम्पेन सबले खाइराखेछन्। म त नखाने मान्छे, म त साइडमा उभिराखेको छु। हाम्रो त्यो साँडेले पनि भट्टाभट लगाइराखेछ, आफ्नै आँखाले देखिराखेको छु। मलाई पनि अझै थाहा भन्छ। हेर्नुहोस्, उसले पहिलाको मन्त्री जस्तो ठाने होला प्रेमालेलाई। त्यसपछि अर्को दिन एकजना हाम्रो लन्डनमा पुरानो एनआरएनको व्यवसाय हुनुहुन्थ्यो। 35 वर्षदेखि उहाँ त्यो होटल व्यवसायमा आबद्ध हुनुहुन्थ्यो। अनि उहाँले होइन डिनरको लागि बोलाउनु भयो मेरो सम्मानमा। हामी सबै गयौँ, लक्ष्मणजी हामी सबै गयौँ।
त्यहाँ गइसकेपछि अनि विस्की ल्याएर राख्नुभयो। मैले त म त खाँदैन भने। हाम्रो सचिवजी हुनुहुन्थ्यो त्यही बेला यादव भइरहन्थ्यो, उहाँ पनि बिचरा शाकाहारी, माछा मासु त खाँदैन, उहाँ एकदम शाकाहारी हुनुहुन्थ्यो। अब अगाडि बसेछ उही साडे बसेछ, भट्टाभट लगाएछ। मलाई पनि खा भन्छ, म खाँदैन। यस्तो मान्छेलाई सियो बनाइदिएको छ, बडा विडम्बना लाग्यो। त्यो 4वटा गाडी टोयोटाको बेचेर प्रेम आलेलाई को इमान म खरिद्छु भनेर त्यसले सोचे होला, त्यो सपनामा नसोचे पनि हुन्छ। यो संस्थामा जति आबद्ध हुनुहुन्छ आदरणीय साथीहरू, आदरणीय राष्ट्र सेवक कर्मचारी मित्रहरू, सबैप्रति मेरो सम्मान छ। तपाईहरुलाई परेका पीरमार्गको विषयमा सचिवजीले धेरै कुरा राखिसक्नु भएको छ। किन यो इमान बेचेर म चाहिँ यो चेयरमा बस्नेवाला छैन। यो हाम्रो ठुलो व्यवसाय हुनुहुन्छ अब्दुल्लाजी, उहाँ 2-3 पल्ट मेरो मन्त्रालयमा आउनुभयो, राम्रो उहाँले सेवा दिइराख्नु भएको छ। नेपालमा बसेर फुल टाइम दिनुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कहिले पनि मैले सहयोग गर्नु पर्यो मेरो पार्टी यस्तो मैले कहिले भनेको छैन, म भन्नेवाला पनि छैन। हरेक मान्छे आज कसैलाई पनि एक्सक्युज गर्ने समय छैन, इन्क्लुडिङ मी। कसैलाई पनि तपाईँको चाहिँ एक्सक्युज हुँदैन। किन हामी आफ्नो संस्थाप्रति उत्तरदायी भएर हामीले सेवा गर्नुपर्छ। यो मन्त्रालयमा म आइसकेपछि यति मेरो यो मन्त्रालय कसरी सफल गराउने, अब नेपाल एयरलाइन्सको तपाईँ देखिहाल्नुभयो, कहाँ